ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल वैशाख 17 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्न पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 17 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अप्रिल 30 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा चतुर्थी तिथि राति 12 बजेर 26 मिनटसम्म रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र साँझ 5 बजेर 2 मिनटसम्म, त्यसपछि मूल नक्षत्र रहनेछ। परिग योग दिउँसो 12 बजेर 43 मिनटसम्म, त्यसपछि शिव योग रहनेछ। बवकरण दिउँसो 1 बजेर 33 मिनटसम्म, त्यसपछि बालवकरण साँझ 12 बजेर 26 मिनटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर: आज वृश्चिक राशिमा चन्द्रमा साँझ 5 बजेर 2 मिनटसम्म, त्यसपछि धनु राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम योग दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि साँझ 5 बजेर 2 मिनटसम्म, त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 28 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज साँखु यात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 10 बजेर 23 मिनटदेखि दिउँसो 12 बजेर 2 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 20 मिनटदेखि दिउँसो 4 बजेर 58 मिनटसम्म रहनेछ। कालबार बेला बिहान 7 बजेर 5 मिनटदेखि बिहान 8 बजेर 44 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5 बजेर 26 मिनटदेखि बिहान 7 बजेर 5 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 8 बजेर 44 मिनटदेखि बिहान 10 बजेर 23 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 12 बजेर 2 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आजको दिन त्यति राम्रो छैन। स्वास्थ्यमा गडबडी रहन सक्ने, केही पुराना घटनाहरूले मन विचलित गराउन सक्ने दिन, केही प्रतिकूल रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज चिताएका कामहरू पूरा गर्न गाह्रो समय छ। काम कार्यमा चुनौतीहरू हुन सक्छन्। सहकर्मी र सहयोगीबाट साथ सहयोग अपेक्षा गरे अनुसार नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न तपाईले चुनौती र समस्याहरूसँग डटेर बढ्नुपर्ने समय छ। आज तपाईको कमी कमजोरीले गर्दा सहयोगीबाट साथ सहयोग पाउन आनाकानी हुनेछ भने आज दोहोर्याएर गरेको काम कार्यबाट केही सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज अरूको लैलहीमा लागेर जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो छैन। आज इन्कमले दैनिकी चलाउन हम्मे पर्न सक्ने दिन हो। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छ। आज ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने विशेष स्थगित गर्नु राम्रो हुनेछ भने सामान्य कारोबारलाई तपाईले सोच विचार गरेर बढाउनु राम्रो हुनेछ। पारिवारिक जीवनमा एक अर्कामा खिचातानीहरूपन बढ्न सक्ने समय रहेको छ। पारिवारिक वातावरण सिर्जना राम्रो गर्नुपर्ने समय रहेको छ भने आज तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको थकान तनावहरू केही कम हुन सक्ने। आफ्नो समस्याहरू सेयर गर्नु राम्रो हुनेछ। अध्ययनमा पर्याप्त समय दिन नसकिएला आजको दिनमा बढी सङ्घर्ष गर्नुपर्ने छ भने यात्रामा सावधानी रहनुहोला। स्वास्थ्यमा चोट
पटकमा ध्यान दिएर बढ्नुपर्ने छ। हात हतियारहरू चलाउँदै हुनुहुन्छ भने सजग रहेर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन, सजग रहनुहोला। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा काम कार्यमा केही आराम, केही सहज महसुस गर्न सक्ने दिन हो। तपाईँले आशा गरे झै केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। छोटो समयमा केही उपलब्धिहरू हात पार्न सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको प्रशंसा गर्दै कसैबाट पनि केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्ग हुनुहुन्छ भने कारोबारमा सहज वातावरण मा सम्पन्न गर्न सक्ने समय रहेको छ भने कार्यभारहरू बढ्न सक्ने भए तापनि सहज तरिकाले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने समय हो। आज तपाईँको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहनेछ। आज पारिवारिक जीवनमा आफन्तमा जमघट केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा तपाईँको प्रेमीको वैवाहिक सम्बन्धको महत्त्व बुझेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। रमाइलो गर्ने क्रममा आज खर्च सामान्य हुन सक्ने दिन हो। खर्चमा कन्ट्रोल गर्नुपर्ने छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जागरुक पनि बन्न सक्ने, पढाइ अतिरिक्त क्रियाकलापको क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ भने क्रिएटिभ क्षेत्रहरूमा पनि मन जान सक्छ। पढाइ क्षेत्र तपाईँको सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज शक्ति साहसीमूलक काम कार्यको क्षेत्रमा आफूलाई अग्रसर गराउन सक्ने दिन हो। आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्छन्। दिगो कामको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने र वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा आज मान प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउँदा आज मन खुसी रहन सक्ने दिन रहेको छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक वातावरणमा सहजपनको महसुस गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा पनि आज सम्बन्धमा सुधार आउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आज तपाईँको प्रेम सम्बन्धलाई समय दिएर अगाडि बढ्नुहोस्। आफ्नो वैवाहिक सम्बन्धको लागि समय छुट्याउनु राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि आज घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई साथ सहयोगमा अगाडि बढ्न सक्ने समय छ। खुसी लिन र दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव झुकाव बढ्न सक्ने, लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि आज सबल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफूले सकारात्मक सोचका साथ मेहनत गर्दै अगाडि बढ्नुहोस्। प्रतिफल मिल्न सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिन मध्यम रहेको छ। 5औं भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन हो भने आज अवसरहरूलाई व्यवस्था गर्दा पछिसम्म घाटाको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। त्यो कुरामा आफू सजग रहनुपर्नेछ। र पनि तपाईँले परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम
एकदम खेर जाँदैन। आज काम कार्यमा सहयोगीबाट पनि साथ सहयोग पाउने हुँदा कामप्रतिको मनोबल बढ्न सक्छ। आज बल बुद्धिले भ्याएसम्म आज काम कार्यको क्षेत्रमा मेहनत गर्दै बढ्नुहोला। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूको लागि आज भाग्यमा भन्दा कर्मको क्षेत्रमा तपाईँले विश्वास गरेर चुनौतीहरूसँग डटेर बढ्नुपर्ने दिन पनि हो। आज परिवारबाट पनि तपाईँलाई राम्रो साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। परिवारबाट पाएको सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने यसले केही लाभ हुन सक्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्धमा साथ सहयोग सामान्य रहन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेग अहम भावहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि आज परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी महसुस गराउन सक्ने समय बनिरहेको छ। त्यो कुरामा आफूले सजग रहेर बढ्नुपर्ने छ भने धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। काम कार्यको पक्षमा हानि नोक्सानी पुर्याउन सक्छ। त्यो कुरामा सजग रहनुहोला। व्यायाम योगा गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। काम कार्यमा प्रतिफलका लागि तपाईँले धैर्य भएर अगाडि बढ्नुपर्ने छ। आज तपाईँको आफ्नै प्रयासले केही रोकिएका कामहरूलाई दोहोऱ्याएर गर्दा सफलता प्राप्त गर्न सक्ने समय हो भने आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूको लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ भने व्यक्तिको पहिचान गरेर मात्र अगाडि बढ्नुहोला। व्यवसायी वर्गहरूको लागि आज पहिले गरेको लगानीको प्रतिफलले घर व्यवहार चलाउन केही सहज बन्न सक्छ, तर नयाँ ठुलो उपलब्धि भने सामान्य नै देखिन्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छ। त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने छ भने आज परिवार, घर, गृहस्थ जीवनको बोझ, तनावहरू, समस्याहरू तपाईँको शिरमा रहन सक्छ। तपाईँको जिम्मेवारीहरूको रूपमा थपिन सक्ने दिन हुँदा त्यो कुरामा तपाईँले सजग रहनुपर्ने छ भने आज तपाईँको प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा केही राम्रो महसुस गर्न सक्ने, कठिनाइहरूमा केही हल्का महसुस गर्न सक्ने दिन रहेको हुँदा आफ्नो समस्याहरूलाई सेयर गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूको लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मात्र मिल्न सक्ने दिन हो। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने समय रहेको छ। यो कारणले गर्दा तपाईँले योगा व्यायाम गरेर अगाडि बढ्नुपर्नेछ भने कुनै पनि तनाव नलिकन सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। मेहनत गर्न नचाहनुहोस्। प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज तपाईँ रोजगारी र व्यावसायिक पक्षमा हुनुहुन्छ भने महत्त्वपूर्ण दिन बन्न सक्छ। आज चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आँटेको काम कार्यको क्षेत्रमा आज सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यमा आज सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन पनि हो। कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने दिन हो। काम र व्यावसायिक यात्राले तपाईँलाई केही नयाँ ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ भने आज परिवारमा सल्लाह सुझाव रूपमा अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन सकारात्मक रहेको छ। यसको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। छर छिमेक इष्ट मित्र साथीभाइबाट आज साथ सहयोगको भावना रहन सक्ने, सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दा दिन केही रमाइलो पनि बन्न सक्छ। आज अध्ययनमा लगाव बढ्न सक्ने विद्यार्थी वर्गहरूको लागि पनि दिन सकारात्मक रहेको छ भने आफूले पनि लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको स्वास्थ्य पक्ष जोस जाँगर रहन सक्ने दिन हो। स्वास्थ्यमा त्यस्तो ठुलो असर छैन, अनुकूल नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। आफूले पनि मेहनत गर्दै अगाडि बढ्नुहोस्, सकारात्मक
सकारात्मक बाटोमा बढ्ने प्रयास गर्नुहोस्, राम्रो हुन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन त्यति राम्रो छैन। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर तपाईँ अगाडि बढ्नुहुन्छ भने काम कार्यको पक्षमा केही प्रतिफल मिल्न सक्ने दिन हो। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय भनिरहेको छ। भोलिका लागि राम्रो कार्ययोजना आर्थिक योजनाहरू बनाउन सक्ने दिन हो। सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँले थोरै बानीमा कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। तपाईँबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्। आज तपाईँको काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाउनुहोस्। सबैबाट साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति राम्रो देखिँदैन। यो कुरामा सजग रहनुहोला। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चबाट जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्न सक्ने दिन रहेको छ। प्रतिफल पनि मिल्न सक्छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित गराउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा नजर बीच कुराकानी हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल प्राप्त नहुन सक्छ। त्यो कुरामा आफूले स्थिर भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा सामान्य असर देखिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने पहिले गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको हुँदा जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा पनि जमघट रमाइलो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो। आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। अझ उत्साहित हुन सक्ने दिन हो, तर आफूभन्दा ठुला व्यक्तिले तपाईँलाई राय सुझावहरू दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यो कुरामा आफूले सचेत रहेर बढ्नुपर्ने समय छ। समग्रमा तपाईँका लागि काम कार्यका दृष्टिले सकारात्मक दिन छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहनेछ भने आज व्यावसायिक पक्षहरूमा सुधार महसुस गर्न सक्ने दिन हो। आय इन्कम बढ्न सक्छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन मध्यम फलदायी नै देखिन्छ भने आज परिवार आफन्त नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा पनि प्रेमको आनन्दको अनुभव लिन सक्ने, वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, बलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। आज केही अतिरिक्त क्रियाकलापको क्षेत्रहरूमा वा खेलकुदका क्षेत्रहरूमा वा रचनात्मक कार्यमा आफूलाई अग्रसर गर्न सक्ने दिन पनि रहेको छ भने आज मन खुसी रहन सक्छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन त्यति राम्रो छैन। आज चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक तनावहरू बढ्न सक्छ। जोस जागरमा कमी आउन सक्छ। काम कार्यमा केही बाधा हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने भए तापनि आज धेरै महत्त्वकाङ्क्षी र ठुला योजनाहरू बनाएर ती योजनाहरूमा बढ्नु त्यति राम्रो छैन। आज भाग्यले त्यति साथ नदिन सक्ने दिन हो। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय रहेको छ। त्यसैले तपाईँले लगनशील भएर लगातार मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज
व्यवसायी वर्गहरूका लागि अपरिचित व्यक्तिलाई लिएर आफ्नो योजनाहरू नखोल्नु नै राम्रो हुनेछ भने आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोचविचार गर्नुपर्ने देखिन्छ। कारोबारमा सानो गल्तीले नराम्रो परिणामहरू दिन सक्छ, ध्यान दिनुहोला। आर्थिक अत्यधिक खर्च बढ्न सक्ने खर्चमा जोगिएर बढ्नुपर्ने समय छ। पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्, यसले सहज तरिकाले अगाडि बढ्न गाह्रो समय रहेको छ र पनि परिवारको समस्याहरूलाई मिलाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज काम कार्यका दृष्टिले, व्यावसायिक दृष्टिले, पारिवारिक जीवनका दृष्टिले पनि तपाईँलाई त्यति राम्रो छैन र पनि मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आज प्रेम जीवनमा एकअर्कालाई बुझ्नका लागि आफ्नो प्रेमीसँग केही समय बिताउनुहोस्। वैवाहिक सम्बन्धमा समय बिताएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा मन नजान सक्छ, विद्यार्थी वर्गहरूका लागि पर्याप्त समय पनि दिन नसकेला। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ वा हात हतियारको प्रयोग गर्दै हुनुहुन्छ भने सामान्य सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँको काम करियरको पक्षमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। आज आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्ना अधुरा अपुरा कामहरूलाई, रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने आज साथीभाइको साथ सहयोग मिल्नाले काम कार्यमा प्रेरित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूसँग पनि राम्रो वातावरण सिर्जना हुन सक्ने दिन रहेको छ। आज अन्य ठुला मान्छेको सहयोगले गर्दाखेरि आफ्नो कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने पनि वृद्धि हुन सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन आज सकारात्मक नै देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज सेयर बजारमा लगानी गर्नेहरूका लागि दिन सकारात्मक नै बन्न सक्छ। ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ भने गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै बन्न सक्छ। आजको दिन समग्रमा तपाईँको लागि राम्रो छ। आफूले सकारात्मक सोचका साथ मेहनत गर्दै अगाडि बढ्न नछाड्नुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज कर्मले साथ दिन सक्ने समय रहेको छ। गरेको काम कार्यमा अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले सुख मान्ने फल प्रदान गरेको अवस्था। सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, नोकरी कामकाज गर्नुहुन्छ भने आज केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यमा आज सफलता हासिल गर्न आज तपाईँले मेहनत गर्दै अगाडि बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो। कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। प्रयास गर्दा अवसरहरू सजिलै हात पार्न सक्ने दिन हो। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्छ। कारोबार बढ्न सक्ने दिन हो। आज सहज तरिकाले कारोबारलाई सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको पक्षबाट फाइदा उठाउन सक्ने दिन हो। आज पारिवारिक जीवनमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कार्य र व्यापारिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। आफूले पनि मेहनत गर्दै बढ्नुहोला। आज तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ भने पनि आज सफलता मिल्न सक्ने समय छ। प्रेम जीवनमा निकटपन बढ्न सक्ने, वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आफ्नो प्रेम सम्बन्धका लागि समय छुट्याएर बढ्नुहोला। आज अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल बन्न सक्ने समय रहेको छ। दिन राम्रो छ। आफूले मेहनत गर्न नछाड्नुहोस्, प्रतिफल पनि मिल्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज भोलिका लागि अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्य बाधा आइपर्न सक्छन् र पनि डटेर मेहनत गर्दै अगाडि बढ्नु भएमा अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम करियरको क्षेत्रमा अब जस नै खेप्नुपर्छ भन्ने अवस्था भने नआउन सक्छ। आज सेवामूलक कामले तपाईँको मनलाई आनन्दित बनाउन सक्ने समय छ। समय अनुसार आफ्नो कार्यलाई बदल्ने, आफ्नो विचार धारणाहरूलाई बदल्ने कोसिस गर्दै अगाडि बढ्नुहोला। बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने आज केही राम्रो हुन सक्ने। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ, तर ठुलो प्रतिफल भने नमिल्न पनि सक्छ। सामान्य दिन रहेको छ। निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले तपाईँको भोलिको दिन राम्रो बन्न सक्छ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूको मन राख्न सक्ने र आफू पनि खुसी हुन सक्ने दिन रहेको छ भने आज परिवारको मनोभावना बुझेर बढ्नु भएमा तपाईँका लागि राम्रो हुने देखिन्छ। परिवारबाट प्राप्त तपाईँको सल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नुहोला। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको तनावहरू कम हुन सक्ने, मन हल्का हुन सक्ने समय हो। आफ्नो समस्याहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूले आज भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोस्। योगा व्यायाम गर्नुहोस्। दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।